नमस्कार। अब अति भयो, अति भयो, अति नै भयो, भएको छैन भन्नेहरूका लागि एकपटक यो दृश्य हेरौँ। अदालत होस् या नेपाल बार एसोसिएसन, कुस्ती खेल्ने ठाउँ हो कि अन्यायमा परेकालाई न्याय दिने ठाउँ? पाँचौं दिन भयो सर्वोच्च अदालतमा नाटक मञ्चन भइरहेको छ। छेउमै रहेको नेपाल बारमा बौद्धिक भनिएकाहरूको कहिले चर्को स्वर र कहिले कुस्ती चलेकै छ। न्याय पाउने आशमा दुर्गमबाट ऋण काटेर अदालत धाउनेहरूको पीडा न्यायमूर्तिलाई सुन्ने फुर्सद नै छैन। न्यायमूर्तिहरूलाई त आन्दोलन, कोठे बैठक र स्वार्थको लडाईँ लड्नु परिरहेको छ। प्रमुख 3 अङ्ग कार्यपालिका सुस्त छ। गठबन्धनको चेपुवामा केही गर्न सक्ने गरी बाँधिएको छ। व्यवस्थापिकामा भाँड भैलो भएको पनि महिनौँ पुग्यो। कहिले खुल्ने, कसले खुलाउने अझै टुङ्गो छैन। अधिवेशन नै अन्त्य गरी प्रधानमन्त्री शेरबहादुर देउबा हाई सन्चो बनाइदिएर विदेश यात्रा उडिसके। न्यायालय भत्ताभुङ्ग भइसक्यो। अदालतमा चोर बाटोबाट को छिर्यो र अफवाहदेखि प्रभावसम्म पार्न सक्यो। कोही चुइक्क बोल्दैनन्। सञ्चारकर्मी बनेर बारम्बार राजनीतिक कर्मीलाई, प्रशासकलाई अनि व्यवसायीहरूलाई सचेत बनाउने र खबरदारी गर्ने प्रयास जारी नै छ। शासक प्रशासक सुध्रिनुपर्छ भन्ने खबरदारी मात्रै होइन, व्यवसायीले नीति नियम विचार गरेका बदमासीहरूलाई समेत उजागर गर्ने काम भएकै छ। तर हाम्रो खबरदारीले सुध्रिनेहरू भन्दा मन लाग्दैमा रमाउनेहरू, शासक प्रशासक र व्यवसायीहरूको सङ्ख्या किन बढ्दो छ? यहाँ थिति बसाल्ने होइन, व्यथिति बढाउनेहरू धेरै छन्। कतिपयले राजनीतिक र राजनीतिज्ञहरूलाई अहिलेको अस्थिरताको कारक मानेका छन् त कतिपयले देशै बिचौलियाले चलाउँदा यस्तै हुन्छ भनिरहेका छन्। प्रधान न्यायाधीश कानुन व्यवसायीहरू पनि गुट चलाउन यति बेला माहिर देखिएका छन्। यो दोष देश र जनताको नाममा भजाएर आफ्ना र आफन्त आसेपासेका लागि राजनीति गर्नेहरूले सबैतिर भाँड भैलो मच्चाए भन्ने छ। नीति नियम र विधि होइन, व्यथिति बढाए भन्ने आरोप उनीलाई छ। जेमा पनि राजनीति गर्ने, पद पैसा र शक्ति आर्जनमा मरिहत्ते गर्ने संस्कारले सबैलाई बिगारेको छ। भनिन्छ नि, अति भयो भने खत्ती हुन्छ। हो, यस्तै भइरहेको छ, बनाइँदैछ, आफ्नो स्वार्थ पुरा गरिँदैछ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी एउटा सरकारी कार्यालय राख्न र सार्न कति हदसम्मको चलखेल चल्छ भन्ने एउटा गतिलो उदाहरण प्रस्तुत गर्दैछौँ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रको ठुलो भर्याङ कार्यालयमा स्थानान्तरण गर्ने र रोक्नेहरूको चलखेल बढ्दा उत्पन्न भएका विवादबारेको रिपोर्ट, यातायात कार्यालयको अहिलेको अवस्था र सरकारवालाहरूको जवाब र सर्वोच्च अदालतमा भइरहेको भाँडभैलो र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले प्राइम टाइम्स टेलिभिजनका लागि दिएको अन्तर्वार्ताको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो भए हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, सरकारी कार्यालय सेवाग्राहीको पाएक पर्ने ठाउँमा हुनुपर्ने हो, तर यहाँ त पहुँच र शक्तिको आडमा सरकारी कार्यालय राख्न समेत हानथाप चल्छ। कार्यालय प्रमुख मात्रै होइन, हरेक कार्यालयमा बिचौलियाले नै कार्यालय कहाँ राख्ने र कसरी चलाउने भन्ने निर्णय गरिदिँदा सेवाग्राहीले शास्ति खेपिरहेका छन्। हो, यस्तै भएको छ काठमाडौँको ठुलो भर्याङ स्थित यातायात व्यवस्था कार्यालयमा।
सवारी चालक अनुमति पत्रका लागि सेवाग्राहीको भेटभाट हुने कारले ठुलो भ्र्याङ सार्ने र नसार्ने विषयमा कस्तो कस्तो चलखेल भइरहेको छ त हेरौँ यो रिपोर्ट। यो 2073 सालमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले सेवाग्राहीलाई शास्ति भएको भन्दै उपत्यकामा विस्तार गरिएको कार्यालय मध्येको एक ठुलो भर्याङ कार्यालय परिसरको दृश्य हो। 5 वर्षदेखि नागार्जुन नगरपालिका 3 मा भाडाको घरमा यातायात कार्यालय सञ्चालन हुँदै आएको थियो। आगामी पुस महिनामा करार अवधि सकिन लागेपछि विभिन्न ड्राइभिङ सेन्टर आफू अनुकूल नजिक कार्यालय सार्न यति बेला सक्रिय भइरहेका छन्। त्यसै मध्येको एक गुर्जुधारामा रहेको भेहिकल सोलुसन एन्ड रिसर्च सेन्टर ड्राइभिङ सेन्टर यति बेला यो ड्राइभिङ सेन्टर आफू अनुकूल कार्यालय सञ्चालनका लागि ठुलो भर्याङमा रहेको यातायात कार्यालय स्थानान्तरण गर्न चलखेलमा लागिरहेको स्थानीयको आरोप छ। यो सरकारी कार्यालय आफ्नै भवनमा हुनुपर्छ। हेर्नु सरकारी जग्गाहरू कति चाहिँ यतिकै खेर गइरहेका हुन्छन्। हेर्नु अब सरकारले पनि भाडामा लिएर चलाइरहेको त्यो पनि 5 वर्षलाई भनेपछि अब हामी कहाँ जाने? बल्ल बल्ल पालो आयो हुन्छ, अब फेरि सर्न पर्ने स्थिति आएपछि त समस्या हुन्छ। हेर्नु त्यो हुँदाखेरि यसमा चाहिँ सरकारले चाहिँ यथाशीघ्र चाहिँ आफ्नो भवन निर्माण गरेर आफ्नो भवनमा सधैँ चाहिँ जनतालाई एकै ठाउँबाट सेवा सुविधा दिन पर्यो भन्ने चाहिँ मेरो चाहिँ माग हो। बारम्बार अफिस सार्दाखेरि जनताले पाउने सुविधाबाट केही वञ्चित हुन अवश्य पनि पर्छ। किनभने जनतालाई कहाँ छ के छ अफिस कहाँ छ भने त्यो कन्फ्युज भएको अवस्था हुन्छ। यसको लागि केही समय अगाडि नै खबर गरेर सार्न राम्रो हुनु मलाई लाग्छ। सानो थियो मान्छेहरूलाई अहिले यहाँ ठुलो भनौँमा यातायात भएर धेरैलाई सुविधा भइरहेछ। तर यहाँ हाकिमजीले किन सार्न लाउनु भएको हो? त्यो पहिला 4-5 वर्षसम्म चाहिँ यो चलिरहेको हो। अहिले चाहिँ उसलाई ठाउँ साङ्ग्रो भयो नि। तर के अरे कोठा भाडा बढ्यो नि। अब कोठा भाडा कर्मचारीको तलब वर्षपछि बढाएर चाहिँ केही नहुने, कोठा भाडावालाले चाहिँ नि भाडा बढाउन नपाउने। आगामी पुस महिनामा करार अवधि सकिन लागे पनि कार्यालयले नवीकरण गरेको छैन। कार्यालय स्थानान्तरणका लागि नयाँ घर खोजिएपछि स्थानीयहरूले कार्यालय स्थानान्तरण गर्न नहुने माग राखिरहेका छन्। कार्यालय सञ्चालनका लागि भाडामा घर आवश्यक परेको भन्दै कार्यालयले दशैं अघि नै सिलबन्दी बोलपत्र प्रस्ताव गरेकोमा बोलपत्रमा 4 जना घरधनी सहभागी भए पनि मापदण्डमा नपरेको भन्दै 2 वटा मात्रै अन्तिम छनौटमा सहभागी भएका थिए। यो पनि हेर्नुहोस्। दुई घरधनी मध्ये एकजना अहिलेकै घरधनी र अर्को कलङ्कीका घरधनी थिए। क्षेत्रफल ठुलो भर्याङकै धेरै भएको र रकम पनि ठुलो भर्याङका घरधनीले कम प्रस्ताव गरेका छन्। घरधनीका अनुसार ठुलो भर्याङमा 1,95,000 रुपियाँ प्रस्ताव गरिएको छ। कलङ्कीमा भने 2,25,000 रुपियाँ प्रस्ताव गरिएको छ। ठुलो भर्याङ चोकसम्म हेर्नुहोस् होइन, सबैले आफ्नो पहिला यहाँ बसेर मान्छेहरूले काम पाइरहेका थिएनन्। उहाँहरूले यही यातायातको क्रममा एउटा फोटोकपी राखेर मात्र आफ्नो परिवारलाई जीविकापार्जन गर्न पाउनु भएको छ। हामीले पहिला एकान्त कुनामा गएर त्यसरी लाइसेन्स निकाल्न यति गाह्रो भएछ। यहाँ ठुलो भर्याङमा बसेर अहिले ठुलो भर्याङमा मान्छेहरूले सहज तरिकाले लाइसेन्स निकाल्न सकिरहेको छ। हामीलाई यहाँ ठुलो भर्याङको बासिन्दा भएको रूपले चाहिँ हामीलाई चाहिँ यहाँ केही विद्रोह भएको छैन। हामीलाई त एकदम सहज भएको छ। अनि तपाईँले यहाँ यो रोडतिरदेखि लिएर सबै एक धारादेखि ठुलो भर्याङसम्म हेर्नुहोस्, यहाँका सबै के अरे घरवासीहरूले चाहिँ आफ्नो भाडाले मात्र पनि भाडा बढाएर पनि उहाँहरूले होइन आफ्नो घर परिवार पालिराख्नु भएको छदेखि लिएर सबै उहाँहरूले सबै ठाउँदेखि लिएर हामीले चाहिँ हरेक कुरामा उपयुक्त देखेको छ यही ठाउँ नै होइन। त्यही भएर हाम्रो चाहिँ एउटा पनि केही विद्रोह छैन कि यो ठाउँ। घरबेटी होस्, एउटा पिउन होस्, एउटा पाले होस्, एउटा हाकिम होस्, उहाँहरूको हरेक वर्ष पैसा बढ्छ, तलब बढ्छ। उहाँहरूले मेरो तलब नबढाऊ ठिक छ म त भन्नुहुन्छ त भन्नुहुन्न नि। घरबेटीको पनि लगानी करोडौँ अरबौँको हुन्छ। त्यो पैसा ब्याङ्कमा मात्र ब्याजमा राख्यो भने कति आउँछ भन्नु त? उहाँहरूले त्यही अलिकति घर भाडा आउँछ भनेर त यत्रो घर बनाउनु भयो नि। अनि उहाँहरू चाहिँ घर भाडा नबढाइकन तल तल जानुहुन्छ त? जानुहुन्न नि। हजुरको पनि पैसा बढ्छ नि त होइन, वर्षैपछि बढ्छ नि। हजुरहरू त्यही तलबमा बस्नुहुन्छ त? मान्नुहुन्न नि। हामीले के बुझेका छौँ भन्दाखेरि स्थानीय बासिन्दाले चाहिँ
यसमा चाहिँ पक्कै पनि केही हुनुपर्छ, आर्थिक चलखेल हुनुपर्छ। लाखौँको चाहिँ तपाईँको चाहिँ आर्थिक चलखेल नभइकन यो काम चाहिँ हुँदैन। किन भन्दाखेरि नयाँ ठाउँमा जाँदैछ, जुनको भाडा चाहिँ यो ठाउँको भन्दा पनि बढी छ। कम क्षेत्रफलमा महँगो भाडा तिरेर कार्यालय स्थानान्तरण गर्नका लागि आर्थिक चलखेल गरिएको भन्दै स्थानीयहरूले विरोध गरिरहेका छन्। हो, एउटा कार्यालय सार्ने र नसार्ने विषयमा पनि यस्तोसम्म चलखेल हुन्छ हाम्रै देशमा। कम भाडा भएको घरलाई बाइपास गर्दै बढी भाडा तिर्न कार्यालय सार्नुपर्ने बाध्यता चाहिँ किन पर्यो? सार्ने भनिएको कार्यालयमा संरचना बनाउन कति आर्थिक भार बेहोर्नुपर्छ, त्यसतर्फ कसैले ध्यान दिएको छैन। करोडौँ राजस्व उठाउने यातायात कार्यालयले आफै कार्यालय किन बनाउन सक्दैन? अहिलेको कार्यालयमा लाखौँ खर्च गरेर बनाइएका संरचना के गरिन्छ? अर्को कार्यालयमा फेरि बनाउने? अहिलेको कार्यालय कस्तो छ र के भन्छन् सेवाग्राही? हेरौँ यो रिपोर्ट। दर्शकवृन्द, एक त यातायात कार्यालय भन्ने बित्तिकै आम सेवाग्राहीले नाक खुम्चाइहाल्छन्, कारण बिचौलियाको भर पर्नुपर्ने। दोस्रो, सेवा निकै सुस्त। तेस्रो, नागरिकलाई शास्ति। र स्मार्ट कार्ड लाइसेन्स जारी गरेको सरकारले नागरिकलाई स्मार्ट कार्ड दिन सक्छ। भर्खर QR कोड सहितको अस्थायी लाइसेन्स अर्थात् 1 वर्षसम्मका लागि ट्रायल फेजमा चालकहरूलाई राखेको लाइसेन्स जारी गरेको छ। लाइसेन्सको मापदण्ड अब खुल्ने अनलाइन फारम मार्फत खुल्ने मापदण्डमा 70-60को मापदण्ड लागू गर्दैछ। 5 लाख सेवाग्राहीहरू अनलाइन फारम भरेर प्रयोगात्मक परीक्षाको तयारीमा बसेका छन्। यसरी यातायात कार्यालयको सम्पूर्ण अधिकार प्रदेशमा गएको छ। यद्यपि प्रयोगात्मक परीक्षा, लाइसेन्सको ट्रायल परीक्षा र आयोजन, खुल्ला कोटा निर्धारण गर्ने प्रक्रिया र सर्भरको अधिकार यातायात व्यवस्था विभागमा निज छ, अर्थात् यातायात कार्यालय भद्रगोल छ र नागरिकले कर तिर्न बाध्य छन् र चिटको भरमा सवारी चलाउन बाध्य छन्। यस्तो अवस्थामा कार्यालयबाट सेवा प्रवाह राम्रो होस् भन्दै 2073 सालमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले 4वटा ठाउँमा यातायात कार्यालय विस्तार गर्नुको उद्देश्य थियो कि नागरिकलाई सहज रूपमा सेवा दिन सकियोस् भनेर। तर यहाँ त नागरिकलाई शास्ति, सेवाग्राहीलाई शास्ति। वर्षौँसम्म यातायात भन्ने बित्तिकै मानसिक तनाव बोक्नुपर्ने अवस्था सिर्जना गरिरहेको छ यो राज्यले। र यति बेला ठुलो भर्याङमा यस्तै खालको समूहहरू सक्रिय भइरहेका छन् कि यो कार्यालय यहाँबाट सार्नका निमित्त। यसै पनि नागरिकलाई कार्यालय सुन्दैमा दिक्कतदार बनाउने यातायात कार्यालय यति बेला ठुलो भर्याङबाट सार्ने कुरा चर्चामा आएसँगै सेवाग्राही मात्र नभइकन स्थानीयको समेत आपत्ति र विरोध भइरहेको छ। धेरै संरचनाले काम गर्छ एउटा कार्य सञ्चालनका निमित्त। अझ यातायात कार्यमा हेर्ने हो भने प्राविधिक कुरा निकै महत्त्वपूर्ण रहेको छ। यसमा हेर्ने हो भने एउटा सामान्य नागरिकले लाइसेन्सको प्रक्रिया अगाडि बढाउँदाखेरि अनलाइन फारम भर्नेदेखि लिएर प्रयोगात्मक परीक्षा दिइसकेपछि उसको हातमा जबसम्म लाइसेन्स पर्दैन तबसम्मको प्रक्रिया निकै लामो छ। त्यो प्रक्रियाका लागि विभिन्न फाँटमा धाउनुपर्ने हुन्छ, विभिन्न निकायमा पुग्नुपर्ने हुन्छ। र यहाँ हेर्न सक्नु यो बायोमेट्रिक्स फोटो खिच्ने अर्थात् स्मार्ट कार्ड या स्मार्ट लाइसेन्सको लागि फोटो खिच्ने ठाउँ र त्यसपछि यो स्वास्थ्य परीक्षण शाखा, सवारी चालक अनुमति पत्र लिँदाखेरि सवारी चलाउने चालकको विशेष गरी स्वास्थ्य परीक्षण गरिन्छ र त्यो शाखा, यसै गरी राजस्व शाखा, यसै गरी लाइसेन्स वितरणको शाखा, विभिन्न कार्यालयका विभिन्न फाँटहरूको शाखा, प्रयोगात्मक परीक्षाको शाखा, विभिन्न शाखाहरू रहेका छन्। र म थोरै आवाज पनि केही जोड्छु। यहाँ सेवाग्राही पनि हुनुहुन्छ। हजुर, तपाईँ के सेवाको लागि हुनुहुन्छ अहिले? हजुर, म नयाँ हो होइन, म फर्स्ट टाइम आएको हो, रेजिस्ट्रेसनको लागि आएको। कतिको सजिलो र गाह्रो छ यो कार्यालयबाट, यातायात कार्यालयबाट सेवा लिनलाई तपाईँहरूलाई? खै सर, म त अब नयाँ परेको रे होइन, पहिला म विदेशमा थिएँ। हिजो मलाई थाहा भयो यो भर्ने भनेर, हिजो भरेको ठ्याक्कै आज आइहाल्यो, एकै दिनमा पाइहाल्यो मैले टोकन चाहिँ। र यो कार्यालय सर्ने चर्चा यति बेला छ र सेवाग्राहीलाई शास्ति, त्यसै पनि यातायात कार्यालयमा लामो समय कुर्नुपर्ने, राज्यलाई कर तिर्नलाई कुर्नुपर्ने अवस्था पनि छ होइन, के भन्नुहुन्छ? यो सर्न आएको छ, यसमा तपाईँहरूको प्रतिक्रिया के छ? यसमा धेरै गाह्रो छ सर। अब सिस्टमेटिक छैन होइन। अब हेर्नुहोस्, यहाँ बिहान हामी आएको अहिलेसम्म हाम्रो पालो आएको छैन। अनि यहाँ पनि फेरि यहाँ यसपछि यहाँ स्वास्थ्य चेक गर्ने रहेछ होइन, यसमा नि पुरा टाइम लाग्ने रहेछ। त्यही भएर सिस्टमेटिक चाहिँ छैन सर।
भनेको प्रविधि मैत्री र स्मार्ट सेवा हुनुपर्थ्यो, त्यो छैन। छैन सर, त्यो छैन भन्नु पर्यो, पटक्कै छैन त्यो चाहिँ। थ्याङ्क यू सर। के आवाज जोडिरहेको छु र जस्तै यातायात कार्यबाट स्मार्ट र प्रविधि मैत्री सेवाको अवलम्बन गर्नुपर्छ भनेर राज्य संयन्त्रले भन्दै गर्दाखेरि त्यो खालको सेवा नभएको आम सेवाग्राहीको गुनासो छ। अर्को एकजना यहाँ लाइनमा हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्छु। हजुर स्वागत छ तपाईँलाई। धन्यवाद। कति बजीदेखि हुनुहुन्छ लाइनमा, के को लागि आउनु भएको, के छ सेवा कस्तो छ यहाँबाट? नयाँ लाइसेन्सको लागि आएको हो। 10 बजीदेखि आएको, भर्खर अहिले फोटो खिच्ने काम हुँदैछ त्यहाँ। फोटो खिच्ने काम बल्ल सकिँदैछ भन्नु, अझ सकिया छैन। अब यो चाहिँ स्वास्थ्य परीक्षण, त्यसपछि ब्याङ्क भाउचर, त्यसपछि लिखित परीक्षा, त्यसपछि ट्रायल गर्दाखेरि लाग्छ होला अब 1 महिना जति। जस्तै सरकारी एक दिनमा पुरा लाग्यो। एक दिनमा अब अहिले 10 बजीदेखि 197 भएको थियो, अहिले 98 छ है। त्यहाँ सक्यो होला। छिटो छरितो र प्रविधि मैत्री सेवा भनेको छ तपाईँको चाहिँ सरकारले, होइन? वास्तवमा यो छ? छैन, यो गफै हो। यो शास्ति छ। जस्तै यो कार्य सर्न लागेको छ भन्ने कुराहरू छ। अब हेर्नुहोस् है, यो कार्य सर्दाखेरिको समस्या, तपाईँहरूले भोलि भोग्ने समस्याहरू थप सिर्जना हुन्छ। के भन्नुहुन्छ, यो कार्यालय एउटा सरकारी कार्यालयको परिसरमा हुनुपर्थ्यो, यद्यपि हुन सकेन र एउटा भाडामा बसेको अवस्था छ। 5 वर्षमा तपाईँको 1 वर्षमा करिब 27 लाख त भाडा घरबेटीलाई बुझाउँदो रहेछ यो कार्यालयले। त्यतिमा त सरकारी सम्पत्तिहरू प्रशस्त छ, जहाँ भवन एउटा बनिसक्थ्यो। त्यो काममा ध्यान गर्न र अहिले यो सार्नका निमित्त आर्थिक चलखेल भइरहेको भनेर बताइएको छ। यसलाई एउटा नागरिक भएर के भन्नुहुन्छ? होइन, त्यो आर्थिक चलखेल भएको भने ठ्याक्कै प्रमाणित कुरो त छैन। अप्रमाणित कुरोलाई हामीले पुष्टि गर्न सकिँदैन। तर किन अनावश्यक रूपमा चाहिँ सार्ने अथवा चाहिँ सारेर कहाँ लाने, कुन ठाउँमा लाने भन्ने चाहिँ कुन ठाउँमा लाने भन्ने छ, केही जानकारी पाउनु भएको छ? कलङ्कीमा। कलङ्की सरकारी भवनमै हो, होइन? अब भाडामै हो नि त। यहाँ भइरहेको सेवा भइरहेको ठाउँमा अब सार्ने भनेपछि अब भाडामै लाने कुरोमा त अलिकति अब नेपालको परिप्रेक्षमा शङ्का पनि आउँछ। सबै संरचना सरकारले बनाएको, यो अब छोडेर जानुपर्छ, होइन? छोडेर जानुपर्छ। लगानी त सरकारको पैसा त डुब्यो, जनताको पैसा डुब्यो। सरकार पैसा भन्नु त जनताको पैसा डुब्यो। अब कर्मचारीहरू, उच्च तहका मान्छेहरू यस्तै चाहिँ भाडा कोठा सार्दै जाने, भवन सार्दै जाने, त्यसमा चाहिँ अब आर्थिक चलखेल पक्कै पनि हुन्छ कि भइरहेको पनि छ। अब यो भ्रष्टाचारी देशमा अब यो शङ्का गर्ने ठाउँ छैन भने भन्नै मिल्दैन कि। प्रमाणित हुँदैन, तर चाहिँ शङ्का चाहिँ व्यक्त गर्न सकिन्छ। किन सार्न पर्यो, त्यसको लजिक के त? जनतालाई सेवा सुविधा भन्ने भने त अब यो 28 आनामा छ, तपाईँलाई मैले जोडेँ 28 आनामा छ, र अब जान लागेको 14 आना भएको बिल्डिङमा हो। त्यसमा रहेछ त कति अन्तर आयो नि हामी, त्यो त झन् यहाँ त होइन। त्यो नै यहाँ नै कति कन्जस्टेड हेर्नु न सबैले। अहिले चाहिँ अझ यतिखेरको बिहानको टाइममा तपाईँहरू आइभयो कस्तो हालत थियो बिहानको। अझ अहिले त घटेको पनि, पब्लिक धेरै घट्यो नि। अहिले बिहान एक्जाम पनि थियो, त्यतिखेर कति मान्छे योभन्दा सानो भने यसलाई त 14 आनाको भने यसलाई त त्यो त आर्थिक चलखेल, यसमा स्पष्ट कुरा आर्थिक चलखेल हो। त्यो भएको फरकै भयो भने यहाँको स्थानीयहरूले हाकिम चेन्ज भयो, त्यसपछि हाकिमले आफ्नो चाहिँ नेटवर्क बनाएर उता लान लाग्यो भन्ने कुरो गरेर तपाईँ यहाँ सारेपछि कमसेकम अर्को 3 रोपनीमा लगाइदियो, बल्ल हो यो ठाउँमा लगाएछ भन्ने सुहाउने कुरा हुन्थ्यो नि। आउन नि बिल्डिङ चाहिँ ठुलो बन्ने भयो 14 आनामा, तर तपाईँको चाहिँ 28 आनामा यो जग्गा छ। बिल्डिङ मात्र भएर भएन, पार्किङ क्या गर्दै पब्लिकले हामीले अहिले बाइक लिएर दुनियाँ पसल घर गएर अनि गरेर राखेको छ। उहाँ पैसा कति लिन्छन् त्यो पार्किङको पैसा? एक त रोड एक साङ्ग्रो छ, के पार्किङ दिन सक्नु पऱ्यो नि त। जहाँ यत्रो पार्किङ हुँदाखेरि यस्तो हालत छ भने पार्किङ नभएर अरू के हालत होला? यो आवाज स्वाभाविक हो, यो आवाज र आक्रोश जायज पनि छ। दर्शकलाई मैले भौतिक संरचनाहरू देखाइरहेको छु, जुन सरकारले अस्थायी रूपमा राज्यको लगानी परेको संरचनाको अवस्था थोरै म यता देखाउन गर्छु। यो राजस्व बुझाउने शाखा, यसै गरी लिखित परीक्षा हल र परीक्षा हल, यो जति पनि संरचना निर्माण भएको छ बाँकी संरचना, यो सबै संरचना विशेष गरी 2073 सालमा यो कार्यालय स्थापना भइसकेपछि सरकारको लगानीमा र नागरिक तिरेको करबाट बनेको संरचना हो। अर्थात् यो संरचनालाई के गर्ने त अब यदि यो कार्य सर्यो भने यसलाई के गर्ने, यो पनि मुख्य प्रश्न रहेको छ। र यहाँ हेर्न सक्छौँ हामी बैङ्क पनि यहीँ भित्र व्यवस्था गरिएको छ। थोरै मैले यो अस्थायी संरचनाको अवस्था तपाईँलाई देखाइरहेको छु। यो सबै संरचना 73 सालमा जुन भाडामा लिइसकेपछि बाँकी संरचना निर्माण गरियो, विस्तार गरियो। तर यो विस्तार गर्दाखेरिको बखतमा अब यो कार्य सर्यो भने यसको व्यवस्थापन कसरी हुन्छ त? यसबाट परेको क्षति र यसको चाहिँ जुन संरक्षण हुनुपर्थ्यो यो त्यो संरचनामा के फिट छ? मूल प्रश्न यही खोजिरहेका छौँ हामी। थोरै म आग्रह गर्छु यो लिखित परीक्षाको चाहिँ स्थान देखाउनको लागि निमित्त।
र यो चाहिँ नवीकरण प्रमाणित गर्ने, डाटा प्रिन्ट र बायोमेट्रिक्सका साथ फोटो खिच्ने, यसरी दर्शकलाई मैले पूर्ण रूपमा करिब 28 आनामा बनेको यो ठुलो भर्याङको कार्यालय देखाएँ। यो जति पनि दर्शकलाई मैले स्थलगत रूपमा देखाएको संरचना चाहिँ नेपाल सरकारले निर्माण गरेको अस्थायी संरचना हो, जुन अहिले मूल्याङ्कन हुँदै गर्दाखेरि यो मूल्याङ्कनमा पर्दैन। र अब यो संरचना यदि यो कार्य सर्यो भने यो संरचनाको व्यवस्थापन कसरी हुन्छ? मुख्य प्रश्न एक यो। दोस्रो, यहाँका नागरिक र यहाँका स्थानीयको विरोध छैन, यो कार्य यहीँ रहनुपर्छ भन्ने उनीहरूको प्रमुख माग छ भने यसको सुनवाई किन हुन सकिरहेको छैन? र तेस्रो महत्त्वपूर्ण प्रश्न, 5 वर्षमा 1 महिनामा 27-28 लाख भाडा बुझाउने सरकारले 5 वर्षमा एउटा सरकारी जग्गामा आफ्नै यातायात कार्यालय किन खोल्न सक्यो? यी गहन प्रश्नहरूको जवाब दिने निकाय कोही छ? यो प्रश्न नागरिकले गरिरहेका छन्। बिचौलियाको साँठगाँठमा कार्यालय सार्न खोजिँदैछ। अहिलेको कार्यालय भन्दा साँगुरो ठाउँ भए पनि कार्यालय प्रमुख समेत महँगो भाडा तिर्न सहमत देखिएका छन्। 5 वर्षदेखि नागार्जुन नगरपालिका 10 मा भाडाको घरमा यातायात कार्यालय सञ्चालन हुँदै आएको थियो। आगामी पुस महिनामा करार अवधि सकिन लागे पनि कार्यालयले नवीकरण गरेको छैन। नवीकरण नगर्नुको कारण के? स्थानीय र सेवाग्राहीको विरोध हुँदाहुँदै आखिर किन गरिँदैछ त चलखेल? गम्भीर प्रश्न उब्जिएको छ। ड्राइभिङ सेन्टर र केही कर्मचारीको स्वार्थमा यातायात कार्यालय बिग्दा समेत सरकारवाला निकाय किन चुपचाप छन् त? हामीले सरकारवाला निकायसँग समेत यो चलखेलबारे जवाब मागेका छौँ। हेरौँ अबका क्रममा उनीहरूको जवाब। अहिले त्यो कार्यालयको भौतिक अवस्थाको अब स्थलगत किसिमले नै नबुझिसकेको हुनाले अब अवस्था कस्तो छ, त्यहाँबाट सेवा प्रवाह गर्दाखेरिका अप्ठ्याराहरू, असहजताका कुराहरू के छन्, यो बारेमा त अब सबै डिटेलमा बुझ्न पाइएको अवस्था पनि छैन। त्यहाँको कार्यालय प्रमुखज्यू र अन्य कर्मचारीहरूलाई बोलाएर बुझ्ने काम चाहिँ गरौँला। मुख्य कुरा, जिल्ला घरभाडा निर्धारण समितिले सरकारी कार्यालयहरू भाडाको भवनहरूबाट सञ्चालन गर्नुपर्ने भयो भने सम्बन्धित घरधनीहरूलाई दिनुपर्ने घर भाडाको निर्धारण गर्ने काम गर्छ। र यस गर्दाखेरि पनि हामीले धेरै कुराहरूलाई चाहिँ आधार लिन्छौँ। क्षेत्रफल कति छ, त्यस्तै गरेर अब त्यहाँको प्रचलित भाडा दरको कुराहरू कति छ, सार्वजनिक सूचना आह्वान गर्दाखेरि सम्बन्धित घरधनीहरूले कतिसम्ममा हामीले उपलब्ध गराउन सक्छौँ भनेर प्रस्ताव चाहिँ पेश गर्नुहुन्छ। यी कुराहरूलाई आधार लगेर अब हामीले खोजेको मापदण्ड अनुसारको अथवा हामीले सूचना प्रकाशन गर्दाखेरि जे चाहिँ अब मापदण्ड पुगेको हुनुपर्छ भनेका थियौँ, त्यो मापदण्ड पुगेकोहरू मध्येबाट न्यूनतम कबल गर्ने घरधनीबाट घर चाहिँ भाडामा लिने काम चाहिँ हुन्छ र त्यसको भाडा निर्धारण चाहिँ हामीले गर्छौँ। संहिता लगायतका कुराहरू सम्बन्धित कार्यालय र घरधनीको बिचमा नै हुने व्यवस्था चाहिँ छ। जुन कुरा अलि साँगुरो ठाउँहरूमा सार्न खोजियो कि अथवा आर्थिक लगायतका केही चलखेलको कारणले त्यसलाई चाहिँ अब सार्न खोजिरहेको छ कि भन्ने यहाँको जुन चासो छ, यसलाई हामीले अब स्वाभाविक रूपमा लगेका छौँ र सम्बन्धित कार्यालय प्रमुखलाई पनि मैले यो बारेमा बोलाएर बुझ्ने काम चाहिँ गर्छु। यदि अब गलत मनसायले त्यहाँबाट सार्ने चाहिँ प्रयासहरू भइरहेको छ भने त्यसलाई चाहिँ रोक्ने काम चाहिँ हुन्छ। अहिले त यो र त्यो भनेर अब निर्णय नै भइसकेको अवस्था पनि छैन। त्यसैले अब निर्णय नै नहुँदाखेरि अब 28 आना भएको भवनमा हुन्छ अथवा 14 आनाकोमा हुन्छ अथवा न्यूनतम कबुल गरेको हुन्छ। अब केही गरेर न्यूनतम कबुल गरेर पनि मापदण्डहरू नपुगेको रहेछ भने त्यो भन्दा माथिल्लोमा जानुपर्ने अवस्था हुनसक्छ कि, यो सबै कुराहरू हामीले जिल्ला घरभाडा निर्धारण समितिको बैठक बसेपछि त्यसको विश्लेषण पनि गरौँला र कहाँ चाहिँ उपयुक्त हुन्छ त्यही अनुसार चाहिँ अब निर्णय गर्ने कुराहरू हुन सक्ला। त्यसैले अहिले नै अब सरिहालेको अवस्था चाहिँ छैन होइन भन्ने अर्थमा पनि बुझ्नु पर्यो। अब अर्को कुरा, बसिरहनु भएको जुन ठाउँ छ त्यो बसिरहनु भएको ठाउँको सन्दर्भमा अब उहाँहरूको तत्कालीन समयमा भएको जुन सम्झौता छ, सम्झौताको बुँदा नम्बर
7 मा उहाँहरूले स्पष्ट के लेख्नु भएको छ भने बहाल अवधि समाप्त भएपछि पनि दुवै पक्षको सहमति भएमा बहाल अवधि बढाउन वा नवीकरण गर्न सकिनेछ भनेर उहाँहरूले सम्झौता गर्नुभएको छ र पक्कै पनि त्यो समयमा केही निर्णय पनि भएको अवस्था चाहिँ हुनसक्छ। यो तपाईँले जाहेर गर्दै आएको कुरा के छ भने यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। कस्तो खालको बाध्यता हो भने यो हाम्रो एउटा अनिर्णयको बन्दी हामी यातायात रहन सक्दैन। जस्तै हामीलाई सेवाग्राहीलाई स्वतः स्फूर्त रूपमा धारा प्रभाव रूपमा सेवा प्रवाह गर्नको लागि त हामीलाई त कार्यालय त चाहिन्छ र कार्यालय बिना सेवा प्रवाह हुन सक्दैन र यो घर अब बाँकी रहेको अवधिमा अझै पनि हामीले मेन्टेन गर्न गाह्रो पर्छ। यो घर दैनीले जुन चाहिँ आफ्नो भाडाको डिमान्ड गर्नुभएको छ, वृद्धि दर डिमान्ड गर्नुभएको छ, त्यो वृद्धि दरमा चाहिँ अझै नयाँ अप्सन खोज्ने भनेर हामीले निर्णय गरिसकेपछि होइन अब त्यही यथास्थितिमा भएको एक कार्यालय सञ्चालन हुन्थ्यो र यो कार्यालयलाई चाहिँ अनिर्णयको बन्दी नराख्नको लागि र सेवाग्राहीलाई सुचारू रूपले सेवा प्रदान गर्नको लागि हामीले चाहिँ अब सूचना निकालेर अगाडि बढ्नुपर्ने बाध्यता थियो र यो परिस्थितिमा अगाडि बढ्छ। यो चलखेल भन्ने शब्द आफैमा मलाई अचम्म लागेर आउँछ। हिजो पनि कता कता सुने चलखेल, प्रभाव, प्रलोभनबाट हामी राष्ट्रिय सेवा कर्मचारी पर्दैनौँ र राष्ट्रिय सेवा कर्मचारीको यो मात्रै कार्यालय भविष्य होइन, अझै हामीले वर्षौँ वर्ष गरेर यो राष्ट्रलाई अझै हामीले धेरै योगदान गर्नु छ। त्यसै कारण कसैको प्रलोभनमा परेर हुँदैन। हामी कानुनको शासनबाट निर्देशित छौँ र कानुनले जे भनेको छ त्यो हामी फलो गर्छौँ र कानुनले फलो गर्दा गर्दै हामी सेवाग्राहीको मर्म, सेवाग्राहीको सुविधालाई चाहिँ हामी मध्यनजर राख्छौँ। हाम्रो त्यो अन्तिम उद्देश्य। एक नम्बरमा तपाईँको चाहिँ अहिले यातायात बसिरहँदाखेरि यहाँ लाखौँजनाले चाहिँ एउटा रोजगारी पाएको पनि हामीले महसुस गरेको छौँ भने अर्को कुरा तपाईँको चाहिँ यहाँका मान्छेहरूलाई जस्तै सुकेधारादेखि ठुलो भर्याङ, कलङ्कीदेखि ठुलो भर्याङ आउँदाखेरि यो सेन्टर पोइन्ट भएको छ। त्यो कारणले गर्दाखेरि यसको महत्त्व भनेको नै यहाँका मान्छेहरूले चाहिँ अहिलेसम्म धेरै लाभहरू लिइरहेको अवस्था र यातायात ट्रायल लिने सम्बन्धमा पहिले थियो भने अहिले ट्रायल सारेको अवस्था छ। र ट्रायल सार्दाखेरि पनि ठाउँ साँगुरो भयो भन्ने कुरामा लिएर गएका थियो र हामीले सरसरी हेर्दाखेरि यहाँ कुनै पनि स्थानीयवासीहरूको चाहिँ कुनै विवाद छैन, कुनै विवाद पनि छैन र यहाँ के कारणले कुन चलखेल भएको भन्ने कुरा मलाई जानकारी पनि आएको छैन। म स्थानीय निर्वाचन भइसकेपछि म उम्मेदवार दिएर म निर्वाचित भएर वडामा आइरहँदाखेरि सर्वप्रथम त यातायातसँग मेरो कोर्डिनेसन भएकै छैन। हामी कोर्डिनेसन नगरिकन पनि यातायातमा भएको समस्याहरूलाई हामी स्वयं आफै गएर अफिसमा गएर के छ तपाईँहरूको समस्या भनेर हामी बुझ्न गएका थियौँ र अहिले विभिन्न कुराहरू आइरहेको छ। मैले सुन्दामा अब हिजो पनि हामीले चाहिँ सञ्जय सरसँग यातायातको हाकिमसँग बसेर छलफल गऱ्यौँ। यो छलफल गरिरहँदाखेरि अब समस्या भनेको चाहिँ नियमअनुसार चाहिँ अब टेन्डर गर्नुपर्छ भन्ने कुरा चाहिँ सुनेँ मैले। त्यो सुनिरहँदाखेरि बाहिर चाहिँ के कुरा सुनेँ भन्दाखेरि यो ठाउँबाट हटाउनु पर्यो भन्ने कुरा आयो र किन हटाउनु पर्यो भन्दाखेरि आर्थिक चलखेल भयो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। तर कति सही सत्य हो त्यो चाहिँ हामीले चाहिँ प्रुफ चाहिँ भेटाएको छैन अहिलेसम्म। तर हामीले चाहिँ यहाँ यसो सरसटी हेऱ्यो भने मैले हिजो सञ्जय सरलाई पनि भनेको थिएँ, यदि तपाईँहरूलाई चाहिँ यो ठाउँ चाहिँ अभाव भएको हो भने तपाईँको चाहिँ हाटको नङ लामो भयो भने तपाईँ नङ काट्नुहुन्छ कि हाटै काट्नुहुन्छ भन्ने पनि यो मैले प्रश्न पनि गरेको थियौँ कि अब नङ लामो भयो चाहिँ नङको काट्ने हो त, हाट काट्ने होइन। अब तपाईँको चाहिँ यो ठाउँ साँगुरो भएको हो भने ठाउँलाई व्यवस्थित गरेर चाहिँ अगाडि बढाउने हो, काम गर्ने हो। यहाँ सेवाग्राहीले के खोजिरहेछ, लाभग्राहीले कतिले लाभ लिइरहेछ भन्ने कुराहरू चाहिँ सबभन्दा पहिला यहाँको इन्चार्ज भएर आउनुभएको हाकिम साहबले लिनुपर्छ। सबभन्दा पहिला 5 वर्ष अगाडि यातायात कार्यालय मेरो घरमा बसेको छ र अहिले निरन्तर छ र यो 2078 साल माघ 16 गतेसम्म वैध हुन्छ। दोस्रो कुरो मैले टेन्डर त्यो नवीकरण गर्न मेरो उहाँहरूले मलाई सोध्नु भएको थियो औपचारिक रूपमा र मैले त्यसमा अनौपचारिक रूपमै मैले नवीकरण गर्न म मन्जुर छ र त्यही 10% वर्षमा 2 वर्षमा 10% बढ्ने भने नेपाल सरकारको नियमअनुसार नै म मन्जुर छु भनेर मैले उहाँहरूलाई मौखिक जानकारी पनि दिएको हो। तर अचानक उहाँहरूले टेन्डर निकाल्नु भएपछि त्यो कानुनसम्मत निकालेको कुराले मैले कानुनसम्मतै जानुपर्छ र मैले गएको छु र संयोगवश र राम्रो पक्ष के हो भने त्यसमा मेरो टेन्डर सबैभन्दा न्यूनतम छ र मेरो टेन्डरमा त्यो यातायात कार्यालय 5 वर्षदेखि त्यहाँ बसी पनि रहेछ र 5 वर्षसम्म योग्य भएर नै बसेको हो त्यो र मैले भाडा पनि बढाएको छैन, त्यसैले निरन्तरता दिन्छु भनेको छु र मैले सम्पूर्ण निर्माण सामग्री सहित वैधानिक किसिमले सबै कागजपत्र पेश गरेको छु र मैले बुझेअनुसार
अहिले केही व्यक्तिहरूले विभिन्न हल्लाहरू चलाएर आर्थिक के अरे चलखेलको सम्भावनाहरू छ भन्ने हल्ला त्यहाँ फिजाएर स्थानीय निकायहरूले, स्थानीय प्रतिनिधिहरूले, स्थानीय बासिन्दाहरूले त्यसको अस्ति प्रतिरोध गरेको भन्ने मलाई जानकारी आएको छ। मलाई त यो विषयमा मेरो विषय होइन। मैले वैधानिक रूपमा मैले टेन्डर हालेको छु र सबैभन्दा न्यूनतम मेरो छ र सबैभन्दा धेरै क्षेत्रफल मेरो कभर गरेको छ। हो, ठुलो भर्याङ स्थित यातायात सेवा कार्यालय सार्न अनेक चलखेल र सेटिङ चल्दैछ। 28 आनाको घर र संरचना छाडेर 14 आनामा जान आखिर किन रचिँदैछ त जालझेल? करोडौँ भाडा तिर्ने सरकारले वर्षौँसम्म कार्यालय बनाउन नसक्नु नै दुर्भाग्य हो। कार्यालय सार्ने र राख्ने खेल भइरहेको रस्साकस्सी बन्द होस्। अब एकैछिन विश्रामपछि सर्वोच्च अदालतमा भइरहेको भाँडभैलो र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले प्राइम टाइम्स टेलिभिजनका लागि दिएको अन्तर्वार्ताको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोस्। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। 5 दिनदेखि सर्वोच्च अदालतमा भइरहेको भाँडभैलो र राजीनामा मागिएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको विचार सुन्न सबै आतुर थिए। हक्की स्वभावका निडर राणाले न्यायालयभित्रका विविध पाटो खुलस्त पारेका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन्मा पत्रकार ऋषि धमलासँग न्यायपालिकामा देखिएको पछिल्लो विवाद र लगाइएको आरोपबाट राणाले दिएको जवाब समेटिएको यो रिपोर्ट अब हेरौँ। यति बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै न्यायपालिकालाई अस्तव्यस्त बनाइएको छ। उनको राजीनामा माग्ने न्यायाधीश र कानुन व्यवसायीले जनताको न्याय पाउने अधिकारलाई सङ्कुचित बनाएका छन्। त्यही कारण केही दिनदेखि सर्वोच्च अदालतको ढोका जनताका लागि बन्द छ। यो सबै विवादमा केन्द्रबिन्दु बनाइएका प्रधान न्यायाधीश राणाले भने आफू संविधानको पालक भएकाले कुनै पनि निर्णय विधि विधान भन्दा बाहिर गएर गर्न नसक्ने भन्दै राजीनामा दिने विषयलाई ठाडै अस्वीकार गरेका छन्। प्राइम टाइम्स एचडीको जनता जान्न चाहन्छन् कार्यक्रममा अध्यक्ष ऋषि धमलासँग कुरा गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफूले विधि विधान र कानुनको दायरा भन्दा बाहिर गएर कुनै फैसला नगरेको दाबी गरे। सरकारमा भागभण्डा मागेको, न्यायपालिकामा विसङ्गति भित्र्याएको, अदालतमा बिचौलियाको प्रवेश गराएको, न्यायपालिकामा भ्रष्टाचारलाई बढावा दिएको लगायतका आरोपमा सर्वोच्च अदालतका 15 न्यायाधीशले इजलास बहिष्कार गरेर उनको राजीनामा माग्दा उनले सबै आरोप पुष्टि गर्न समेत चुनौती दिएका छन्, जसलाई पूर्व प्रधान न्यायाधीश र कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनले पनि साथ दिइरहेका छन्। तर आफ्नो विचारप्रति अडिग प्रधानमन्त्री राणाले आफू संविधान अनुसार नियुक्त भएको हुँदा सर्वोच्चबाट बहिर्गमनको बाटो पनि संवैधानिक नै हुनुपर्ने स्पष्ट अडान अघि सारे। म संविधानको विधि र प्रक्रिया बमोजिमको प्रधान न्यायाधीश भएको हुँ। म कसैको निगाह र कसैको सद्भाव र कसैको सहयोगमा म भएको पक्कै होइन। त्यसले गर्दाखेरि मेरो बहिर्गमन पनि संविधानले नै विधि र प्रक्रिया निर्धारण गरेको छ। त्यसबाट जान मलाई मन्जुर छ। तर सडकबाट जुन किसिमका प्रश्नहरू आइराखेका छन्, तपाईँलाई थाहै छ, अस्ति मात्रै नेपाल बारले पनि यो निर्णय गर्यो भन्ने कुरा आइराखेको छ। तपाईँलाई थाहै छ, हाम्रा सहयोगी न्यायाधीशहरूले पनि कतै न कतै यो विचारधारा राखेर निकास दिनुपर्छ कि भन्ने सोचहरू आइराखेको छ। तर म न्यायपालिकाको नेतृत्वको हिसाबले म सबैलाई धैर्य धारण गर्नलाई म अनुरोध गर्छु। किनभने न्यायपालिकालाई यसरी न्यायपालिकाको प्रमुखलाई बीच धारबाट अर्थात् सडकबाट अर्थात् कसैको विचार र कुराबाट यदि राजीनामा दिँदै जाने हो भने ऋषिजी मलाई यो अचम्म लाग्छ। त्यस्तो हो भने त हामीले न्यायाधीशहरूले सधैँभरि अब यो राजीनामाको पत्र लिएर हिँडिरहनु पर्यो, जसले मागे पनि दिनु पर्यो। यो प्रवृत्ति, यो किसिमको यो आधार र कारण बेगरका यी कुराहरू मलाई पटक्कै मन छैन। म एकदम प्रतिबद्ध छु। म संविधानप्रति निष्ठा र इमान्दारी व्यक्त गर्ने व्यक्ति हुँ।
त्यसले गर्दाखेरि यस्ता क्रियाहरूलाई म कहिले पनि कुनै पनि मानेमा म यसलाई सहयोग गर्दिनँ। मेरो राजीनामाको यो प्रश्नै होइन। प्रधान न्यायाधीश राणाले अहिले केही सीमित व्यक्तिको स्वार्थ पूर्तिका लागि आफ्नो राजीनामा मागिएको बताउँदै दबावमा परेर राजीनामा दिएको खण्डमा न्यायपालिकामा झन विसङ्गति र अस्थिरता बढ्ने बताएका छन्। अमूर्त विषयहरूलाई कारण बनाएर राजीनामा मागिन थाल्यो भने भोलि आउने हरेक प्रधान न्यायाधीशले गोजीमा राजीनामा राखेर हिँड्नुपर्ने धारणा पनि उनको छ। यतिमै प्रधान न्यायाधीश राणाको चित्त बुझेन। उनले आफ्नो राजीनामा माग्ने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई सम्मान लायक व्यक्ति भए पनि ज्ञान भएर पनि विवेक नभएको मान्छेको संज्ञा दिए। नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की आफ्नो विवेक भन्दा पनि अरूको कुरा सुनेर निर्णय गर्ने व्यक्ति भएको आरोप समेत राणाले लगाए। कल्याणजीलाई इतिहासकै कलङ्क भनेको तपाईँकै पत्र पत्रिकाहरूले होइन, नेपाल बारले खेद प्रस्ताव पास गरेको वहीँ होइन भन्नुहोस् त। तर पनि नि हामीलाई उहाँलाई त्यस्तो गर्नुहुन्न भन्ने जस्तो चाहिँ अहिले पनि मलाई महसुस छ। उहाँहरू सम्मानित व्यक्तित्व हुनुहुन्छ, म अति आदर र मान गर्छु। उहाँको ज्ञान तपाईँलाई भनौँ, उहाँको ज्ञान विवेक र उहाँको क्षमता यति कदर गर्ने योग्य छ। मैले सधैँभरि भन्ने गरेको छु, उहाँ हिजोका ऋषिमुनि जस्तो अगस्त्य मुनि ऋषि जस्तो उहाँको मूल्याङ्कन मैले गरेको छु। ऋषिजी हेर्नुहोस्, किनभने उहाँको जुन चाहिँ प्रस्तुति, उहाँको जुन अध्ययन छ नि, तपाईँको यो न्याय क्षेत्रमा कमै व्यक्तिको मात्र होला उहाँको प्यारलल। तर पनि उहाँ जुन चाहिँ मैले भनिरहेको छु, उहाँ अगस्त्य ऋषि जस्तो सारा भाव देवतालाई एकातर्फ हाले पनि नि उहाँ अगस्त्य ऋषि जतिको मर्यादामा पुग्न सक्दैन थियो। यो न्यायपालिकाकोमा पनि त्यतिको क्षमता भएको व्यक्ति। तर म तपाईँलाई भनौँ ऋषिजी, यति ज्ञान हुँदाहुँदै पनि नि विवेक नभएको व्यक्ति चाहिँ कल्याण श्रेष्ठै हो। तपाईँलाई म एउटा कुरा भन्छु ऋषिजी, मैले विराटनगरमा गरेको योगदान मेरो चाहिँ जुन न्यायाधीशको भूमिका थियो, तपाईँलाई एउटा कुरा सत्य भनौँ ऋषिजी, त्यो उहाँ सुशीलाजीलाई नै गएर सोध्नु होला, सम्मान्य सुशीलाजीलाई नै सोध्नुहोस्। उहाँले जीवनमा कुनै पनि न्यायाधीशलाई कहिले पनि नि विदाई गर्नुभएको थिएन। तर उहाँले आफ्नो खर्चमा हाम्रो त्यो बेलाको वरिष्ठ अधिवक्ता अहिले चाहिँ न्याय परिषदका उहाँ सदस्यबाट अवकाश हुनुभएको थियो रामप्रसाद सिटोलाको घरमा उहाँको खर्चमा मलाई विदाई गरिएको म पदाधिकारी हुँ। तर सर्वोच्च अदालतमा आइसके पछाडि उहाँले जुन आफ्नो आँखाले हेर्नुपर्ने, जुन आफ्नो कानले सुन्नुपर्ने थियो नि, त्यो कुरो उहाँले गर्नु भएन ऋषिजी। उहाँले अर्काको कानबाट सुन्नुभयो, अर्काको आँखाबाट हेरेर मेरो मूल्याङ्कन गर्नुभयो र त्यही मौजुको आदेश गर्नुभयो। तपाईँले देखिरहनु भएको छ नि। तर पनि उहाँले जुन आदेश गर्नुभयो त्यो बेन्चमा बसेर उहाँले गरेको आदेश हो। मैले त्यसको विरुद्धमा कहिले तपाईँलाई बोलेको मलाई थाहा छ, मैले विरोध गरेको थाहा छैन। त्यो आदेशलाई मैले सधैँभरि सम्मान गरेँ। त्यो आदेशलाई मैले कहीँ पनि विरोध गरिनँ। किनभने म त न्यायाधीश हुँ नि, म संवैधानिक मूल्य र मान्यता, कानुनको मूल्य र मान्यतामा आधारित म व्यक्ति हुँ। मेरो दायित्व र कर्तव्य कानुन बमोजिम छ। सर्वोच्च अदालतको बेन्चबाट भएको आदेशलाई मैले शिरोधार्य गर्नुपर्छ भनेर मैले चाहिँ कहिले पनि कुनै पनि मानेमा कहिले पनि उहाँलाई सोध्नुहोस्, कहिले पनि मैले उहाँलाई अनादर र विरोध गरिनँ। प्रधान न्यायाधीश राणाले न्यायपालिकाको सुधारमा आफूले गरिरहेको कामलाई केही व्यक्तिले मन नपराएको आरोप समेत लगाए। उनले आफूले अहिलेसम्म विधि विधानभन्दा बाहिर गएर कुनै फैसला नसुनाएको समेत दाबी गरे। रञ्जन कोइरालाको मुद्दामा समेत कानुन अनुसार नै फैसला गरेको बताउँदै उनले न्यायमा सामाजिक यथार्थतालाई पनि ध्यान दिनुपर्ने बताए। घुस खाएर त त्यो फैसला गरेको होइन भन्ने धमलाको प्रश्नमा राणाले आफूलाई कदापि त्यस्तो कार्य हुन नसक्ने भन्दै पूर्ववर्ती प्रधान न्यायाधीश र न्यायाधीशको कार्यकालमा हुने बिचौलियाको सहकार्यलाई समेत आफूले रोकेको दाबी गरे। उनले गजेन्द्र हमालको नियुक्तिमा आफ्नो कुनै संलग्नता नरहेको तथा यो कुराको पुष्टि प्रधानमन्त्री र गठबन्धनका शीर्ष नेताहरूले सार्वजनिक मञ्चबाटै गरिसकेको जिकिर गरे। यो किसिमको जुन किसिमका प्रश्नहरू उठेर आइराखेका छन् नि, यी प्रश्नहरू सबै निरर्थक छन्। यो कुनै पनि मानेमा सत्य तथ्यसँग आधारित छैन। यसको कुनै अर्थ छैन। यो प्रश्नहरू जुन चाहिँ अब तपाईँलाई ऋषिजी तपाईँलाई थाहा छँदैछ, यो अहिले भर्खर सरकार गठनको प्रक्रियामा उठेका नामहरू जुन छ नि त्योसँग मसँग जोडियो। यो जोडियो, यो पत्रकारिता मार्फतबाट जोडियो। यो जोडियो पछाडि मैले चाहिँ तत्कालै मैले वक्तव्य जारी गरेर यो कुनै पनि मानेमा
प्रधान न्यायाधीशको संवैधानिक दायित्व र भूमिका निश्चित गरेको छ। म न्यायपालिकाप्रति प्रतिबद्ध छु। म न्यायपालिकाको विश्वासभन्दा आधारभन्दा म बाहिर कुनै पनि मानेमा जान्न र संविधानले नै प्रधानमन्त्रीलाई आफ्नो मन्त्री नियुक्त गर्ने अधिकारहरू दिएको छ। उहाँहरूले आफ्नो विवेक र आफ्नो तरिकाले गर्नुहुन्छ, त्यसमा मेरो कुनै हस्तक्षेप कुनै रिक्वेस्ट कुनै पनि मानेमा छैन भनेर मैले भनिसकेको छु। त्यसको अलावा पनि नेकपा माओवादीको पूर्व प्रधानमन्त्री सम्मानित व्यक्तित्व प्रचण्ड पुष्पकमल प्रचण्डजीले पनि नि यो कुराको होइन है, यो जुन व्यक्ति चाहिँ नियुक्त भयो, जुन पदाधिकारी नियुक्त भयो, त्यो जुन विवाद आइराखेको छ त्यो व्यक्ति नेपाली काङ्ग्रेसकै हो, त्यसमा प्रधान न्यायाधीशको कुनै संलग्नता छैन भनेर व्यक्त गरिसक्नु भएको छ। त्यसको साथसाथै अहिले एकीकृत समाजवादी पार्टीका सभापति र पूर्व प्रधानमन्त्री आदरणीय माधव नेपालजीले पनि नि यही कुरालाई नागरिकलाई सबै सर्वसाधारण नागरिकलाई उहाँले जानकारी दिइसक्नु भएको छ। त्यसको अलावा पनि नि देशको प्रधानमन्त्री र अहिले नेपाली काङ्ग्रेसका सभापति सम्माननीय शेरबहादुर देउवाजीले पनि नि पटक चाहिँ यसमा प्रधान न्यायाधीशको संलग्नता छैन, जो पदाधिकारी भएको छ त्यो चाहिँ नेपाली काङ्ग्रेसकै कर्मठ कार्यकर्ता चाहिँ भएको हो र यसमा कुनै पनि अन्य भूमिका छैन भनेर यसरी सबै भनाइ आउँदै पनि राष्ट्रका यति व्यक्तित्व यति सम्मानित व्यक्तित्वहरूले पटक यस्तो भन्दाखेरि पनि नि अविश्वास गर्नु यो त मैले यो अविश्वास व्यक्ति आइराखेको छ। यो त राज्यलाई असफल बनाउने, न्यायपालिकालाई असफल बनाउने, यसको नेतृत्वलाई असफल बनाउने क्रियाहरू बाहेक यो अरू कुनै हुन सक्दैन। प्रधान न्यायाधीश नियुक्त भए यता पहिलो पटक टेलिभिजन अन्तर्वार्ता दिएका राणाले आफ्नो अडान र विचारबाट विचलित नहुने बताउँदै आफ्नो बाँकी कार्यकाल संवैधानिक प्रावधान अथवा जीवन नै नरहे मात्र टुङ्गिन सक्ने स्पष्ट जवाब समेत दिए। धमलासँग कुरा गर्दा मानसिक रूपमा समेत विचलित नदेखिएका प्रधान न्यायाधीश राणाको अन्तर्वार्तालाई सामाजिक सञ्जालका प्रयोगकर्ताले समेत निकै रुचाएका छन्। यो अन्तर्वार्तालाई स्वदेशी तथा विदेशी मिडियाले समेत महत्त्वका साथ स्थान दिएका छन्। अन्तर्वार्ताको पाटो केलाउँदा लाग्छ हाल न्यायपालिकामा देखिएको विवादलाई प्रधान न्यायाधीश राणाले स्वाभाविक रूपमा लिएका छन् तथा यस्ता विवादबाट आफू विचलित नहुने सन्देश दिएका छन्, जसका कारण न्यायाधीश र बारको राजीनामाको अडान र प्रधान न्यायाधीशले राजीनामा नदिने अडानले न्यायपालिका अझै कमजोर बन्ने देखिन्छ, जसतर्फ बेलैमा सबैको ध्यान पुगोस्। यी र यस्ता कुनै पनि पीडा बेता र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नै मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा बेतासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूको गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।